हजुरलाई आज म घरमै सजिलैसँगले उसिनेको इस्कुस र डल्ले खुर्सानीको पिरो अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। इस्कुसमा हाम्रो शरीरलाई चाहिने भरपुर मात्रामा पौष्टिक तत्त्वहरू पाइन्छ। यसले हाम्रो मुटु पनि स्वस्थ राख्दछ र हाम्रो शरीरमा चिनीको मात्रा पनि ब्यालेन्स गर्छ। त्यसैले हजुरहरूले सुगरको रोग छ भने चाहिँ दैनिक मात्रामा 100 ग्राम इस्कुस बोइल गरेर खान सक्नुहुन्छ। र मैले चाहिँ आज बनाउनुको लागि एकदमै पाकेको 2वटा इस्कुसलाई लिएँ। इस्कुस बोइल गर्न चाहिँ पाकेको इस्कुस नै चाहिन्छ र यसलाई चाहिँ मैले एउटा इस्कुसलाई 4वटा भागमा काट्दैछु। इस्कुस चाहिँ गर्भवती महिलाहरूलाई पनि एकदमै बेस्ट फुड हो, किनभने यसमा पोटेन्ट एन्टिअक्सिडेन्ट पाइन्छ। इस्कुसले क्यान्सर रोगबाट पनि बचाउँछ र एन्टी एजिङको काम पनि गर्छ। यसले हाम्रो शरीरको लिभर पनि एकदमै बलियो बनाउँछ। यसरी 4वटा काटेँ र यसमा थोरै यसरी किरा लागेको पार्टहरू छ भने पनि हामीले निकाल्नुपर्छ। र उसिनेर खाँदाखेरि चाहिँ मलाई चाहिँ तरकारी बनाएर खाँदाखेरि भन्दा पनि एकदमै मिठो लाग्छ। यो चाहिँ एकदमै हेल्दी तरिकामा बनाएर देखाउँदैछु। यसरी किरा लागेको पार्टहरू चाहिँ मैले चुलेसीले निकालेँ। हजुरहरूले चक्कुले निकाल्नु भए पनि हुन्छ। र यसरी सबै पार्टलाई मैले निकाल्दैछु, हेर्नुहोस् है। र यो चाहिँ मेरो बारीको आफ्नै इस्कुस हो, एकदमै ताजा इस्कुस हो। यो चाहिँ हेर्नुहोस् है त, यसलाई एउटा प्रेसर कुकरमा राखेँ। यो चाहिँ करिब 2 जनाको लागि बनाउँदैछु। हजुरहरू सुगरको रोग हो भने, रोगी हुनुहुन्छ भने चाहिँ बेलुका डिनरको रूपमा पनि यसलाई खान सक्नुहुन्छ। र आधा लिटर पानीमा यसलाई म बोइल गर्दैछु। बेलुका खाँदाखेरि चाहिँ एउटा ठुलो इस्कुसको क्वान्टिटीमा मात्रै खानुहोला। त्यसपछि मैले यसमा नुन आधा चम्चा, बेसार आधा चम्चा, जिरा आधा चम्चा र धनियाँ आधा चम्चा राख्दैछु। हजुरहरूलाई जिरा धनियाँको टेस्ट त्यति मन पर्दैन भने चाहिँ बेसार र नुन मात्र राखेर बोइल गर्नुभए पनि हुन्छ, एकदमै मिठो हुन्छ। यो 3वटा सिटी लगाउनु होला है। यसलाई ठ्याक्कै 3वटा सिटी लागिसकेपछि प्रेसर आफै रिलिज हुन दिनुहोस् र त्यसपछि म खोलेर देखाउँदैछु, हेर्नुहोस् है त। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र म टेस्ट पनि गर्दैछु। र यसको लागि चाहिँ मैले अकबरीको अचार बनाउँदैछु। एउटा लसुन, 5वटा जति टिमुर र पोलेको गोलभेडा एउटा र अकबरी खुर्सानी पोलेको एउटा मैले लिएकी छु। हजुरहरूले बोइल गरेर चाहिँ लिनुभए पनि हुन्छ, तर पोलेको एकदमै मिठो हुन्छ। गोलभेडा र अकबरी खुर्सानी सिलौटामा पिसेको अचार चाहिँ एकदमै मिठो हुन्छ। यो सँग खाँदा चाहिँ मैले तेलहरू कुनै युज गरेकी छैन, अचारमा पनि इस्कुसमा पनि। त्यही भएर यो एकदमै हेल्दी फुड हो। हजुरहरू वेट लसमा हुनुहुन्छ भने पनि यो खान सक्नुहुन्छ। बेलुका एउटा सिङ्गै इस्कुसलाई बोइल गरेर यसरी अचार बनाएर खानुभयो भने क्यालोरी एकदमै कम हुन्छ। यो अचार एकदमै पिरो र एकदमै मिठो हुन्छ। हजुरहरूलाई चाहिँ पिरो मनपर्छ भने 3-4वटा पनि खुर्सानी राख्न सक्नुहुन्छ। नुन चाहिँ आधा चम्चा राखेँ मैले यसरी। खास गरेर अकबरीको अचारसँग चाहिँ एकदम ट्वाक्कसँगले खाँदाखेरि एकदमै मिठो हुन्छ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र यसरी इस्कुस तयार भयो र यसलाई कसरी खाने हो म हजुरहरूलाई देखाउँछु है त। र मैले यसरी राख्दैछु। यो चाहिँ उसिनेको इस्कुस हो, तातै खाँदाखेरि एकदमै मिठो हुन्छ। र मलाई सबैभन्दा मनपर्ने चाहिँ इस्कुसको बिया हो, एकदमै टेस्टी हुन्छ यो चाहिँ। र म टेस्ट गर्दैछु है त। वाउ, एकदमै पिरो र एकदमै मिठो छ अचार पनि इस्कुस पनि। यो इस्कुस खाँदाखेरि चाहिँ हामीले बोक्रा निकालेर खानुपर्छ है त। र हेर्नुहोस् है, म चाहिँ टेस्ट गर्दैछु। अब आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला है। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई पनि सब्सक्राइब गरिदिनु होला। एकदमै मिठो छ, हेर्नुहोस् है। वाउ, एकदमै टेस्टी छ। र आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। बाई बाई। ह्याप्पी कुकिङ।